लागिसकेपछि जुरुक्क उठेर खुरुक्क बनाइसकेपछि रसिलो जुसिलो मिठाई बनिसकेपछि त मिठो भइहाल्छ, बनेर तयार भइहाल्ने। सुरुमा एउटा भाँडामा चाहिँ म दुध तताउन राख्छु। दुध चाहिँ सकेसम्म फुल फ्याट भयो भने अलि निकै बन्छ छेना, अनि त्यसपछि अलि निकै मिठाई बन्छ। अब चाहिँ यो दुध तातेर हल्का सेलाइसकेपछि मैले भेनेगर र पानी राखेर यो दुधलाई मजासँग फटाइसकेपछि चाहिँ ल हेर्नुहोस् त यसरी हरियो पानी आउँछ। त्यसपछि यसलाई चाहिँ कटनको कपडामाथि राखेर छान्ने। अब यसमा राखेको यो भेनेगर चाहिँ पखाल्नु पर्ने हुन्छ। सफा चिसो खाने पानीले पखालिसकेपछि यसलाई चाहिँ 1-2 घन्टा समय छ भने तैरिनको लागि छोडिदिने, नत्र भने 1 घन्टामा पनि तयार हुन्छ। यतिको च्याक च्याक गर्ने छेना बनिसकेपछि यो हत्केलाको भागपट्टिबाट यसलाई यति राम्रोसँग म्यास गर्नुपर्छ ताकि हामीले रोटी बनाउने डो जस्तो हुन्छ नि, अलिकति पनि छुट्टिनु हुँदैन हैन। जति सक्दो राम्रोसँग माड्ने। हेर्नुहोस् त यो क्र्याक भएको छैन है, डल्ला बनाउँदा क्र्याक हुनु हुँदैन क्या। माड्दा माड्दा हातमा नटासिने भइसकेपछि चाहिँ कतिको सानो ठुलो रसबरी बनाउने हो त्यो अनुसार हातमा लिएर गोलो बनाउने। गोलो बनाउँदा पनि यो बीचबीचमा चर्किनु भने भएन, यतिको चिल्लो हुनुपर्छ। ल हेर्नुहोस् त अब यसलाई चाहिँ म एउटा भाँडामा राख्दैछु। बाँकी रहेको सबै छेनाबाट चाहिँ रसबरीको सेप दिइसकेपछि यसलाई चाहिँ छोपेर साइडमा राख्ने। अब म चास्नी बनाउनतिर लाग्छु। चास्नीको लागि 1 कप चिनीमा 2 कप पानी राख्ने। अनि यसलाई चाहिँ 1 तारे 2 तारे चास्नी चाहिन्छ भन्ने छैन। मिठो बास्नाको लागि मैले ल्वाङ र सुकुमेल राखेर मजासँग यो चास्नी पकाउँछु। हजुरहरूले ल्वाङ सुकुमेल चाहिँ कुटेर राख्नु भयो भने पनि हुन्छ, यदि मन पर्दैन भने नराख्नु हुँदा हुन्छ। मलाई चाहिँ फ्लेभर एकदमै मनपर्छ, सो मैले चाहिँ राखेँ। चास्नी फोका फोका आएर पाकिसकेपछि अघि नै रेडी गरेको रसबरीको सेबलाई यसमा टुक्का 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 खसाल्दै जाने। यो एकदमै नरम हुन्छ, त्यसैले गर्दा बिस्तारै राख्नु होला। एउटा राखेको 2 सेकेन्ड 3 सेकेन्ड पछि ग्यापमा राख्नुभयो भने यो चास्नीको टेम्परेचर चाहिँ एकैचोटि लो हुँदैन र रसबरी राम्रो बन्छ। मैले मिडियम हिटमा 10 मिनट जति छोपेर पाक्न छोडिदिएँ। यो बनाउने सबैको आफ्नो तरिका हुन्छ, म जसरी बनाउँछु त्यसै गरी नै आज हजुरहरूलाई सेयर गरिरहेकी छु। 10 मिनट पछि यसलाई बिस्तारै चलाउने। एकदमै नरम हुन्छ, फुट्न सक्छ, त्यसैले गर्दा चलाउँदा चाहिँ ध्यान दिएर चलाउने। रसबरी लगभग राम्रोसँग पाकिसकेको छ। अब यसलाई चाहिँ भित्रसम्म रस पुग्नको लागि समय छ भने ओभरनाइट छोड्दा पनि भयो, यदि समय छैन भने 1 घन्टा 2 घन्टा पछि नै मलाई चाहिँ एकदमै मनपर्छ। अब यसलाई छोपेर छोडिदिएँ मैले। ल हेर्नुहोस् त कस्तो मजाले रसबरीको भित्रसम्म चाहिँ जुस पसिसकेको छ। ठ्याक्कै मेरो तरिकामा हजुरहरूले एकपटक ट्राई गर्नुभयो भने यो रसबरी खान चाहिँ बजारमा जानै पर्दैन क्या, घरमा नै बन्छ। अनि आफ्नो हातले आफैले बनाएको खानुको मजा पनि छुट्टै अनि रमाइलो पनि छुट्टै हुन्छ क्या। मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहोस्।